Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा स्थायी समितिको बैठक बारम्बार सारेर प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा माग्नेहरूलाई थकाउने र थकाउने रणनीति लिएको सो पार्टीका नेताहरूले बताएका छन्। तर ओलीको यो रवैयाले असन्तुष्टि झनै भड्काउने उनीहरूको भनाइ छ। बारम्बारको स्थगनपछि शुक्रबार बोलाइएको बैठक फेरि सात दिनका लागि स्थगित गरिएको छ। नेकपा अनुशासन आयोगका अध्यक्ष अमृत कुमार बोहराले नेतृत्व छलफलबाट पन्छिनु गलत भएको बताउँछन्। प्रधानमन्त्रीको रणनीति र प्रविधि बैठक छल्दै जाने नै हो बोहराले भने। जिम्मेवार नेतृत्वको कर्तव्य बैठक पन्छाउने होइन, छलफल गर्ने हुनु पर्यो, उहाँबाट त्यसो भएन। तर ओलीको यो रणनीति सफल नहुने उनको भनाइ छ। पन्छाएर तर्काएर केही दिन तर्किने मात्र हो, यो केही दिनको न्यानो मात्रै हो, यसबाट सुख पाइँदैन बोहराले भने। त्यसकारण सामना गर्नुपर्छ, बैठक बस्नुपर्छ र पार्टीलाई एक ढिक्का पारेर बैठक बस्नुपर्छ। स्थायी कमिटी सदस्य गणेश शाहले आफैले बोलाएको बैठक एजेन्डामा छलफल नै नगरी स्थगित गरिनु गलत भएको बताए। बारी पहिरो र डुहानको कारण देखाएर बैठक स्थगित त गरियो शर्माले शाहले भने, तर बैठक नै राख्न नचाहेको देखिन्छ। विपत्तिकै कारण बैठक सार्नु थियो भने केही बेर बसेर स्थगित गर्दा हुन्थ्यो, त्यसो नहुँदा नेताहरूलाई अब मूल्यन गरेको देखियो। यो प्रवृत्तिले ओलीलाई नै कमजोर बनाउँदै लगेको शाह बताउँछन्। लगातार बैठक स्थगित गर्दा ओली आफै कमजोर हुँदा हुँदै जानुभएको छ। पार्टीभित्र देखिएको गतिरोधको विषयमा नेतृत्वले कुरा उठाउँदा धैर्यपूर्वक नेतृत्वले सुन्नु पर्थ्यो, त्यो भएन, अब झन् नेताहरूमा असन्तुष्टि बढ्छ उनले भने। तर ओली निकट स्थायी समिति सदस्य सुभाष चन्द्र निवाङले भने सहमति खोज्ने प्रयास स्वरूप बैठक पछि सारिएको बताए। सहमतिको विपद विगतमा कोरोना सङ्कट र भारतसँगको तिक्तता सम्बन्ध भएका बेला पनि हामीले पोजिटिभ नै असर पर्ने विषयमा छलफल गर्नुपर्थ्यो कि पर्दैन थियो उनले भने। सहमति प्रयास पनि हो, निवाङले भने बैठक रोकिएर सारिएका प्रयासहरू अहिलेसम्म सकारात्मक छन्। हिजो जुन ढङ्गले द्वन्द्व थियो अहिले त्यो देखिएन उनले भने। असार 14 प्रधानमन्त्री ओलीले भारतले नेपालकै शक्तिहरूसँग मिलेर आफूलाई हटाउन खोजिएको अभिव्यक्ति दिएका थिए। त्यसपछि स्थायी समितिको बैठकमा नेताहरूले उनको राजीनामा मागेका थिए। असार 10 गते सुरु भएको बैठकमा ओली 3 मात्र उपस्थित भएका थिए। राजीनामा टार्न ओलीले बैठक स्थगित गराइरहेको ओली इतर नेताहरूको आरोप छ।